सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा. नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु म हजुरको प्यारी सिजलिङ रोहिणी. हिजोको भिडियोसम्म हेर्नुभयो होला मम्मीलाई फेयरवेल. मम्मीलाई फेयरवेल अलिकति अगाडि नै गर्नुको रिजन चाहिँ म आज सिलगढी जाँदैछु. खासमा चाहिँ मैले मम्मीलाई लिएर जानु आँटेको थिएँ होइन, अनि हाम्रो फिक्स पनि भएको थियो मम्मी अब लास्ट हो होइन, अनि म हजुरलाई सिलगढी पनि घुमाउँछु अनि सपिङहरू पनि गरौँ यताउता गरेर आउँला भनेर भनेको थिएँ. अनि मम्मीले ओके बहिनी पनि भन्नुभएको थियो, तर उहाँको फेरि काम आइपऱ्यो क्या, पर्सिको दिनमा हिँड्नुहुन्छ. अन्त त्यस्तै यताउता अब हुन्छ नि त, विदेश जाने बेलामा के कामहरू अब अलिकति पर्सनल कुराहरू नै हो, त्यो मिलेन क्या. अन्त फेरि उहाँ जानु पाउनु भएन, सो म मात्रै जाँदैछु. अहिलेको दिनहरूमा चाहिँ हाम्रो भिडियोमा मेरो सुन्तेको भिडियोहरूमा हजुरहरूले अनि टेक्स्टहरूमा यति धेरै सोधिराख्नु भएको छ कि सुनिताले मलाई सुजना बहिनीको बिहेमा बोलायो कि बोलाएन, नबोलाउने कुरै छैन साथीहरू. यस्तो हो नि त, अब हजुरहरूलाई त बिचरा त हजुरहरूले सोध्नु पनि जायजै हो, किनभने हामीले भिडियोहरूमा त्यसरी भनेको हुँदैन, नभनिन्जेलसम्म त हजुरहरूलाई थाहा हुँदैन नि त. नि सुन्तेले मलाई अस्ति बोलाएको अरे के, अनि उसले जब त्यो कार्डहरू छापे पछाडि कोसीहरूतिर कार्ड निम्तो बाँड्न हिँड्दै थियो नि, हो त्यति बेला मलाई के पनि भनेको थियो नि, म पनि कार्ड दिन आउँछु यहाँ भनेर. अनि मैले भने कि लु टाइम वेस्ट नगरौँ, हामी भनेको आफ्नै मान्छे हो, मलाई त्यो कार्ड सार्ड त्यो पुरै पुऱ्याउनै आउनुपर्छ भन्ने छैन. तिमीले यहाँ आउँदा त अब आउँदै डेढ घन्टा, जाँदा डेढ घन्टा, तिन घन्टामा त तिमी बिहेको घर कार्जेको कार्जोमा यताउता तिमी त कति काम भ्याउँछौ भ्याउँछौ, लु आउनु पर्दैन, मलाई त्यस्तो केही फरक पर्दैन भनेर. तर बिचरा उसले मेसेन्जरमा भए पनि पठाएर होइन अलरेडी इन्भाइट गरिसकेको, अस्ति नै ए सुन्तेले बोलाए होइन तपाईँलाई चाहिँ कस्तो यताउति भनेर त्यो भन्दै नभन्नुहोस् होइन. मम्मी सुन्तेले मलाई कहिले बोलाएको नि, अस्ति इन्भाइट गरिसकेको सुजन दादा सुन्तेले होइन. अनि यो चाहिँ म एकैचोटि गए पछाडि मात्रै भिडियो गऱ्यौँ कि भनेर भनेको थिएँ, तर एकदमै क्वेसनहरू रिपिट भयो, कमेन्ट एकदम धेरै हजुरहरूले गर्नुभयो नि त. त्यही भएर चाहिँ हाम्रो रिलेसन भनेको त साथीभन्दा पनि नाना बहिनीको जस्तो हो क्या, मलाई बहिनी जस्तो ट्रिट गर्छ, म ऊ कति कुराहरूमा नाना जस्तै, कति कुराहरूमा होइन धेरै कुराहरूमा क्या. अनि त्यस्तो कुरा हो, अब हामी आफ्नो आफ्नो हुन्छ नि, अब म कहाँ पुगिरहेको हुन्छु हजुरले देख्नुहुन्छ. सुन्तेर आफ्नो घरको काममा घर परिवार छ सबैतिर उसले सम्हाल्नुपर्छ, त्यस्तो कामहरूमा आफ्नो आफ्नोमा बिजी हुन्छौँ नि त, सधैँ पनि भेटघाट त हुँदैन. अब यस्तो घरको मेन बहिनीको बिहे छ हो, अन्त त्यहाँ त नबोला आउने कुरै छैन. उसले मलाई अस्ति इन्भाइट गरिसकेको, तर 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 म के हो थाहा छैन, म जेरो टाइममा सपिङ गर्नु जाँदैछु. पर्सिको दिनमा बिहे छ हेर्नु साथीहरू, पर्सिको दिनमा बिहे है होइन, म आज सपिङ गर्नु जाँदैछु. मैले चाहिँ लाउने भनेको खासमा अर्कै थियो, अन्त बिर्तामोडमा त्यो लुगा पनि मैले अर्डर गरेको थिएँ क्या. अनि फेरि यसो सोचेँ होइन, अब बिहेतिर त अब है प्रायः साडीहरू नै लगाइन्छ, हो साडी नै लाउँछु भनेर सोचेँ क्या. त्यही भएर चाहिँ म जान्छु सिलगढी नै जान्छु हो, अनि सपिङ गर्छु, के किन्छु कसो गर्छु म हजुरहरूलाई देखाउँछु. अब हाम्रो भेट हुन्छ सुन्तेसँग पनि, दादासँग सबै उता घर परिवारसँग नानाहरूसँग सबैसँग भेट हुन्छ. अनि त्यस पछाडि कि मलाई चाहिँ नि मम्मीले जहिले पनि क्या राति ढिलो हुन्छ एक्लै पनि हुन्छ भनेर भन्दै हुन्थ्यो, तर अब आज त ढिलो नै भए पनि आइपुग्नै पर्छ, म जसरी पनि आइपुग्नै पर्छ होइन. बमेसँग जान्छु भनेको नि, बमेलाई नि घुमाउँछु भनेको, बमेको अब त्यस्तै आइपऱ्यो त नि, के गर्नु ठिकै छ. इन्डियाबाट उनीहरूले नै एउटा ठुलो बत्ती, फेरि बत्ती भन्दाखेरि यस्तो होइन नि, पानस बत्ती ल्याइदिउँ, पहिला पहिलाको पानस बत्तीहरू थाहा छ हजुरहरूलाई, के चाहिँ लाउने यस्तो अलिक ठुलो. त्यो लाइन जाँदा भने भाडा मोल्नु जाँदा मलाई बेलुका साह्रो अधेरो बत्ती मोबाइल बालिन् यस्तो पक्रिने जर्किन जस्तो पनि पाउँछ. त्यो त पहिलाको जमानामा पाउँछ, त्यो टेप हालेर क्यासेट हालेर बजाउने वाला जर्किन जस्तो. मम्मीले कहिलेको कुरा गर्नुभयो, अहिले त्यस्तो पाउँछ लौ कसम लु लु अब भरे हेर्छु त्यहाँ पायो भने, अन्त नेक्स्ट टाइम टाइम भयो भने, किनभने आज अलिकति छिटै हिँड्नु होला के नि दादा, हुनुहुन्छ नाना हुनुहुन्छ त्यहाँबाट छिरेपछि त के आइहालिन्छ के अरे. पहिला नि मलाई के गर्छ होला यसले, यस्तो रिस पनि त्यस्तै छ, के जागिर खानु पनि केही सक्दैन. मम्मीले पहिला के यसो सोच्नुहुन्थ्यो अरे कि, म अब अहिले यताउता गराएको हुन्छु नि, अनि पहिला के गर्छस् होला जस्तो लाग्थ्यो अरे क्या, रिस त्यस्तै कडा हो, तर पहिला भन्दा त कति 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 एकदम, फेरि त्यो जति बेला रिसाइ राख्ने होइन क्या, बिचमा मेरो कल आयो क्या, त्यही भन्दै थिएँ रिस उठे पछाडि चाहिँ भर्खर रिसाउने क्या, त्यही भन्दै हुन्थ्यो. अनि मैले मेरो अटो पर्खिराखेको छु, घरि अटो पर्खिनुपर्छ, घरि सफारी पर्खिनुपर्छ, पर्खिँदा पर्खिँदा. आज गाइज म पुरा यसरी प्रे गर्दै फिङ्गर क्रस गर्दै जाँदैछु, अब यहाँदेखि म सिलगढी गइरहेको छु सपिङ गर्नको लागि होइन. म त्यस्तो त्यो पुरै त्यो झिलिकमिलिक त्यस्तो पनि गर्दिनँ, हल्का हुन्छ नि सिम्पल टाइपको, मलाई जस्तो कम्फर्टेबल लाग्छ जस्तो सुहाउँछ म त्यस्तो चाहिँ हेर्छु होइन. तर पाओस् क्या,
पाउनु त पर्ने हो है म यहाँ काकरभिट्टा आइसके अनि पैसा सैसा पनि साटे अहिले त बट्टा पनि फेरि काट्नु थालेको छ हो तर के छैन अब हक्का सपिङ गर्नु पर्यो नि अनि केही दादाले लिनाम भन्नु थियो बिचरा होस् अहिले त म दिउँसो त जान सक्छु बरु बेलुका चाहिँ बरु अलिकति ढिलो भयो भने यसो हेरौँला दाजु जाम होला हौ अरू पनि रिजर्भ चाहिँ कति अनि 30 रुपियाँमा पुग्नेमा किन 150 तिर्छु होइन त्यहाँ पारेर 30 रुपियाँ हो है गाइस फेरि अनि यहाँबाट त म सधैँ नै हिँडेरै गइरहेको हुन्छु हजुरहरूलाई थाहा छ किन भन्दाखेरि यो पुरा यो सिटीहरू नि जानुको लागि टाइम लाग्छ क्या त्योभन्दा हिँडेर नै सजिलो हुन्छ यहाँ कि गाइस मेरो सिममा ब्यालेन्स हाल्नुपर्ने हो अनि यहाँबाट त फेरि अर्को सिम चेन्ज गरेँ नि त पहिला त म सिम पनि हुन्थेन कि अनि अब मोबाइल पसलमा जाँदैछु एकजना भाइले हेल्प गर्दैछ थाहै छ नि भाइ हेलो भाइ यहाँ कहाँ हो कता छ मोबाइल पसल अरू बेला त म जाँदै गरेको अटोमै अटोहरूतिरै गइरहेको हुन्छु कि तर यहाँ गोटे गाडी पनि पाउँछ क्या गोटे गाडीमा जानुपर्छ होला पायो भने गोटे गाडीमा जान्छु नत्र भने अटोमै जान्छु आज त मलाई बहुत ढिलो हुनेवाला छ कसम भनेको यहाँ 12 बजे हेर्नु पानट्याङ्कीमै 12 बजे त्यहाँ पुग्दा 1 घन्टा एक अनि कति बेला सपिङ गर्नु कति बेला फर्किने रात पर्छ पाक्नु आँटे अब पाकेर खानु मात्र बाँकी छ उतातिर भन्दा नि कस्तो हप्प कहाँ म गोटे गाडी पाएँ म गोटे गाडीमा अलिकति छिटो हुन्छ नि त अटोभन्दा पनि कि अब 40 मिनट्समा पुगिहाल्छु कस्तो गर्मी गाइज म सिलगढी आइपुगेँ कि यस्तो जाम छ आज त झन् यस्तो जाम छ यो रामनवमीको यो ऱ्यालीहरूले गर्दाखेरि क्या अरू बेला भन्दा त नि डबल ट्रिपल जाम छ हो म आइपुगेको 30 मिनट्समा दार्जिलिङ मोड तर यहाँदेखि यता चम्पासरी पुग्नु नै आधी घन्टाभन्दा बेसी लाग्नु थालिसक्यो कस्तो बिधि जाम क्या अब अरू अप्सनै देखिनँ म त झरेर ओर्लेर पनि हिँड्दैछु यतातिर टोटो पनि आउँदैन बाइकहरू पनि केही छिरेको छैन कि म त हिँड्दै चिसो खाने मैले के खाएको छुइनँ हौ आजकल हो अस्तिको दिन त्यो कुनै के अरे त्यो निम्कीको उयो बनाएर खायो त्यो त 2-3 चम्च अलिकति खायो अरू सबैलाई दिएको हो नि त अम्बो देख्नु भएन यहाँ के हालिदिनु भएन अरे
हजुरलाई पो लेमिनस आउँछ त अन्त तर अलिक सानो छ कि क्या हो हजुरलाई पनि फेसमा नि हजुर अब सपिङ चाहिँ नि दादासँग गर्छु दादाले साडीहरू चुज गरिदिनुहुन्छ है ल ओके एक्सपिरियन्स छ हो त साडी लाउनेहरू पहिला गर्लफ्रेन्डहरू थियो होला त्यहाँदेखि साडी लाउनेहरू अन्त त्यस पछाडि होइन दादा ओके हामीले 2 आवर्स हुन्छ होला 2 आवर्स लाग्दैन अलिअलि मलाई कि मम्मीले उयो पनि ल्याउनु भन्नुभएको छ है लाइट पनि सम्झाउँ है दादा ल यहाँ चाहिँ फेरि निस्किँदा पस्दाखेरि गेट लाउनु चाहिँ एकदम गेट लाउनु इज मस्ट है त दादा इम्पोर्टेन्ट एकदमै भेरी इम्पोर्टेन्ट मलाई रिस्ताले पनि हल्का सपहरू रिकमेन्ड गरेको छ हो त्यतातिर पनि जान्छौँ हेरौँ न मलाई त अब यो पसलमा जाने योमा जाने यो एक्ज्याक्ट यो लोकेसनमा जाने भनेर त थाहा छैन थाहा भएको भए त म हजुरहरूलाई भन्थेँ अगाडि नै तर जता जता हुन्छ हेरौँ कता पाउँछ तर मैले अघि भने नि मलाई पुरा त्यो झुलिक मुलिक त्यो एकदम हेभीमा एकदम एक्सपेन्सिभमा त्यस्तो नि केही चाहिएको होइन एक त दादा र नानालाई पनि भेट्नु थियो अब साडी त पाउनु त उता नै पाइहाल्छ होइन दादा नानालाई पनि भेटेँ अनि यतै सपिङ गरेर जान पनि जान्छु भन्ने भयो त्यही भएर यतै आएको रियालीले त छोड्नै भएन त हौ रियाली त अनि जता पनि छ त दादा हामी अर्को बाटोबाट जाउँ ओपर भिड ओपर भिड नाच्नु गाइस देखिहाल्नु भयो ल उता त यस्तो जाम थियो आज जाम पनि जाम क्या म अब बेसी जाम भन्दिनँ हजुरले बुझिनै सक्नुभयो कति जाम छ भनेर होइन यहाँदेखि कताको बाटो जाँदैछौँ भने हामी घुमेर दादासँग मार्केट यता यो भेगाबाट यता कस्मस हुँदै नि दादा त्यताबाट चाहिँ यता घुम्छौँ अब यता उता भन्दै यो पनि मेरो मोटो भ्लग है साथीहरू गाइस वेलकम टु माई मोटो भ्लग आज छु म यहाँ सिलगढीमा अहिले हामी जाँदैछौँ उता भेगा साइडतिर त्यतातिर पनि हेर्छौँ हल्का नत्र भए अब सिधै मार्केट जाँदा पनि हुन्छ तर वेदर चाहिँ चिल भयो अहिले चाहिँ अम्बो नि दादा चिल वेदर चिल पिल यताबाट घुमेर आउँदा पनि पुरै नि हौ अनि यस्तो छ अगाडि ए तर पनि चिल हो आनन्दले झन् हतार गऱ्यो स्ट्रेस लियो भने भरे के हुन्छ भने आनन्दले खोज्ने यत्रोमा केही न केही पाइहाल्छ हो फिला रोस्ट भइसक्यो मेरो मेरो फिला हो रोस्ट भइसक्यो भनेको अब चाहिँ हामी निस्केको ठ्याक्कै 45 मिनट भयो तर हामी मार्केट पुगेको छैनौँ सुट लगाएर दिँदो रहेछ त्यहाँनिर सकिएन साथीहरू सकिएन के गर्नु जय श्रीराम साथीहरू अब यहाँ चान्स छैन अगाडि जाने के गरौँ कसो गरौँ ल अहिले यहाँ मार्केट पनि आइसक्यौँ अब साडी हेर्छौँ हामी डिफ्रेन्ट डिफ्रेन्ट साडी हेर्छौँ कस्तो कस्तो पाउँछ हेरौँ है त प्राइज हामी यति ठाउँ घुमिसक्यौँ यति ठाउँ घुमिसक्यौँ होइन मलाई त भिडियो गर्नु मन नपरेको प्राइजहरू पनि यस्तो वर्थ इट भएको भए त ठिकै होइन यस्तो एक्सपेन्सिभ एक्सपेन्सिभ कि तर अब त्यो अनुसारको मटेरियल हुन्छ नि त अनि म त अब त सिम्पल खोज्दैछु सिम्पलको पनि मा सिम्पल खोज्दैछु लाउँदाखेरि जस्तो हुन्छ नि ठक्क देखियोस् अब त म अरू पनि हेर्दिनँ हो भिडियो लिनु मन नपरेको नि अब त्यो मुड हो कस्तो भएर अब के एक्सपेक्ट गरेर आएको के पाउँछ हो म त गाइस मैले चाहिँ लुगाहरू लिएँ आज जे किन्नु आएको त्यो लिएँ कि त्यो चाहिँ अब पछि नै हेर्नु होला मैले कस्तो ल्याएन तर एकदम सिम्पल के एक्सपेक्ट पनि नगर्नु कि पुरा अब सिलगढी आएर कस्तो साडी किन्यो भनेर एक्सपेक्ट नगर्नु कि पुरा सिम्पलको पनि सिम्पल किने लास्टमा आएर किन भन्दा अगाडिको केही वर्थ इट पनि थिएन अनि लेडी विथ द ल्याम्प फ्लोरेन्स नाइटिङ्गेल यहाँ मम्मीले दिनु भन्नुभएको थियो नि अघि यस्तो त तर यो चार्जवाला हो राम्रो हुन्छ यस्तो खालको लगिदिनु पर्ला हौ मम्मीलाई अनि बिहेकै दिन हेर्नु ल गाइस मैले कस्तो साडी किने के किनेहरू भनेर चाहिँ ल अहिले देखाउँदिनँ किनभने आज पनि देख्यो भने त अब त्यो दिन के लगायो भन्ने हुन्छ नि त तर एकदम सिम्पल पनि सिम्पल जुन चाहिँ अब नेपालहरूतिर नि पाउँछ तर के भएको छैन मलाई यस्तो टाइपको यहाँ चार्ज नभएर डिम भएको हो भने त लेडी विथ द ल्याम्प
मम्मीलाई पनि यही लाग्दै मैले चाहिँ दादालाई यतिकै लेडी विथ द ल्याम्प भनेको चाहिँ अब त्यो ठ्याक्क फ्लोरेन्स नाइटिङ्गेलको याद आइहाल्यो क्या अन्त त्यही भएर भनेको हाम्रो दादा लेडी होइन लेडा हो नि अब हाम्रो सपिङ भयो अनि ब्लाउज बनाएको छैन जेरो टाइममा हो ब्लाउज अब म यहीँ बनाउनु आएको छु होइन एक दुई घन्टामा त बनाइदिन्छु होला इमर्जेन्सीमा गर्छु अनि बरु अलिकति मिलाएर प्लिज भनेर रिक्वेस्ट गर्छु अन्त त्यस पछाडि किनभने म बिर्तामा पुग्दा त टाइम हुँदैन भोलिदेखि त टाइम छैन झन् बहिनी अब जेरो टाइममा के गरेको यस्तो तर म यस्तै हो सधैँ दादा म जेरो टाइममा सधैँ यस्तो गर्छु यस्तै गर्छु किनभने त ठिकै छ जसरी भने भयो नि त तर यार म साडी चाहिँ दामी राम्रो खोज्छु राम्रो पाउँछु होला भनेर एक्सपेक्ट गरिरहेको थिएँ अब छ त्यो चाहिँ तर पनि अब कस्तो महँगो महँगो अब छोरी मान्छेको हजुरहरूलाई थाहा छ नि अब एकचोटि लगायो कुनै फङ्सनमा एकदम नोटिसेबल रिपिटमा त म त ड्रेस त एभ्रिडे नै गर्छु कि तर यस्तो फङ्सनमा लगाएको लुगाहरू चाहिँ रिपिटमा चाहिँ अलिक अलिकति जेसुकै भन्नु न अलिकति लगाइँदैन क्या केटी मान्छेहरू त्यही भएर यति ठाउँ गयो होइन दादासँग त्यहाँ त रामनवमीले सब प्रायः छुट्टीमा होइन अनि जसरी भयो भने उता म गाउँमा जसलाई जे भयो भने सिलाउनु लाउँछु जेरो टाइमै भोलि पनि टाइम छैन क्या भोलि म हिँड्छु क्या अब के भन्नुहुन्छ के भन्नुहुन्छ यस्तो छु के भन्दैछ भोलि जानुपर्ने कहाँ अब ए बिहामा हजुर एक दिनका टाइम बस एक दिनका एक दिन पनि छैन तर केही छैन छिल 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 नि मार्केट पुग्नु नि कति घन्टा एक घन्टा लागेको मार्केट पुग्नु दाम लिए नि पुरा दाम लिए अमै पेने अब एक्साइटेड भइहाल्छौ एक्साइटेड नाना नाना लुगाहरू हेर्नु न यस्तो भएको कि नपाएको महँगो नमहँगो भनेको वर्थ थियो चाहिँ नै क्या अब सिम्पल लुगाहरू लेख्छु त्यतै त एउटा जग्गामा के के प्याक गरिदिनु भएको रे कहाँ कहाँ लेट्स गो बाई पेनी रे बाई बाई पेनी सी यु नेक्स्ट टाइम ओके गाइज मलाई चाहिँ नि दादाले अब पानी ट्याङ्कीसम्म पुऱ्याइदिनुहुन्छ अनि त्यस्तो राति पनि भएन तर मेरो ब्लाउज त डल्लै बनाउँछ गाइज कहाँ बनाउने के गर्ने हामी अब नि 30 मिनट्समा पुग्छौँ है शिव मन्दिर होइन शिव मन्दिरमा पो भन्दो रहेछ पानी ट्याङ्की दादाले यस्तो कुदाएर बस्छु कि मलाई ढिलो हुन्छ भनेर छिटो पुऱ्याइदिनु भनेको त दादाले त यस्तो उडाउनु भयो कि फेरि भयो मेरो यो ब्याग अनि अब यतिकै जान्छु त बाई दादा अब गएर गएर अनि अब मेरो ब्लाउज पनि त बनाउनु छ बाई ल साथीहरू अँ बहिनी दादाले त आज हामी दादा र म त कति घुम्यौँ कति घुम्यौँ दादासँग त मजाले गफ गर्नु पनि पाइनँ कि आज केही छैन म गइहाल्छु नि अनि हतार हतार गएर आयौँ अनि अब अहिले त अलिकति उज्यालोमै आइपुगेँ म पुगेर त्यहाँ मेरो घर छेउमै नाना हुनुहुन्छ कि एकजना उहाँलाई जसरी बिचरा भ्याउनुहुन्न उहाँ पनि नाना प्लिज जसरी भए पनि मेरो ब्लाउज बनाइदिनु न भनेर रिक्वेस्ट गर्छु आयो नानाले भोलिसम्ममा गरिदिइसक्नुहुन्छ होला बिहानसम्ममा मलाई भोलि बिहानसम्ममै चाहिएको क्या फेरि त्यही भएर चाहिँ सकिन्छ होला साथीहरू मेरो लागि प्रे गर्नुहोस् प्रे गर्नुहोस् गएर ब्लाउज बनाउनु दिइहाल्छु कि बिर्तामोडमा बसौँ हौ एक घन्टामा सिलाइदिन्छ ब्लाउज अब थाहै छैन कति टाइम लाग्छ एक घन्टामा सिलाइदियो भने त भरेसम्ममा त इमर्जेन्सीमा गरिदियो भने त फिर मिलेंगे चलते चलते होइन दौड्ते दौड्ते साथीहरू ऊ पछाडि यस्तो धेरै जाम थियो भने त म कुदेर पुग्दिन्छु यहाँबाट बस पार्कसम्मको काकरभिट्टाको त्यहाँ चेकिङ हुन्छ नि त बोर्डरमा पुरा कि पर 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 परसम्म लाइन थियो क्या परसम्म लाइन थियो त्यो भन्दा त हामी यसरी हिँडेरै पुग्दिन्छौँ मलाई एक्सर्साइज पनि हुन्छ यसरी मेरो ठाउँ आइपुगेर पनि हिँड्दै जाँदै थिएँ मलाई कोहरू लिन आउनुभयो कोहरू लिन आउनु भएको को हो मरा बाबा मरा बाबा भनेको चाहिँ कसको कसको बहिनी र कसको बाबा हो सुजी रुबिनीको यत्तिकै चाहिँ भन्नु पऱ्यो है फेरि होइन सानी न देखाइदिनु न त एकचोटि म चाहिँ यहाँ नानाकोमै ओर्ले कि खै मामु सरु नाना म एउटा पुरा रिक्वेस्ट गर्नु छ हजुरलाई त पुरै यो काम गरिदिनु भयो भने त म त नमस्ते गर्छु हजुरलाई मेरो ब्लाउज भोलिसम्म बनाइदिनु न एउटा बढाउनु पनि पर्ने होइन घटाउनु पनि पर्ने होइन नयाँ बनाइदिनु पर्ने किन नाना नानीसँग भोलि भोलि लाउनु पर्ने
बिहेमा जानुपर्ने भोलि त्यही त नानाको नानी पनि छ नि त अब यहाँ ठुलो बाला भन्छु कि सिस्लिङ रानी जस्तो चाहिँ नहुनु है कोही पनि कोही मान्छे कहिले बिहे के भन्दाखेरि एक महिना अगाडिदेखि बन्दोबस्ती तरिकाले हिँड्छ हो आफू चाहिँ जानुपर्ने छ भोलि अन्त त्यस पछाडि आज यस्तो गर्दै हिँड्दा हुन्छ ठुलो बुवा कतिको बिजी हुनुहुन्छ एकदम हजुरलाई ज्यादा सादा सबै मिलाएर पनि राम्रो भोलिसम्म मेरो ब्लाउज सिलाइदिनु न ठुलो बुवा हजुर एकदम आनन्द परेर भोलि लाउनु भोलि लानुपर्ने छ बिहे घरमा ठुलो मम्मी हजुर भोलि म भाउजूले भन्नुभएको थियो सिलगढीबाट खुरुक कराउनु यहाँ नानाले गरिदिनुहुन्छ अरे यहाँ नाना पनि भ्याउनु हुन्न अरे ठुलो बाले पनि यहाँ के र के भनिदिनुहुन्छ ठुलो भाउ सिलाइदिनु न हजुर चाहिँ झन् सिलाइदिनु न धर्मै हुन्छ मलाई केही थाहा हुँदैन भित्रीहरू दियो होइन फर्म सर्म चाहिन्छ मलाई केही थाहा ठुलो भा भोलि बिहान फर्म लिएर ल्याइदिनु न बरु अगाडि सिलाइदिइराख्नु भोलि बरु फर्म ल्याउँछु बिहान मेरो ब्लाउज सिलाइदेऊ मेरो ब्लाउज कस्तो राम्रो कपाल छ हौ नानीको कसम मैले लिएको कपडाहरू पुरा राम्रो हो नाना राम्रो छ क्या यो त नि तपाईँको तौलो बिहे गरेर गएर छोरी जन्माउन छोरी पछि नातिनी हुन्छ नातिनीको जलातिनीसम्म हुन्छ अरे यो यस्तो राम्रो कपडा त्यही भएर तर प्राइस होइन प्राइस वर्थ इट भएछ प्राइस पनि रिजनेबल भनेर अब त्यो सस्तो पनि एकदम धेरै नै लागेको थियो होइन तर त्यो अनुसार वर्थ इट रहेछ क्या नानाहरूले भन्नुभएको यो कपडा एकदम राम्रो पछि म सबै हजुरहरूलाई भनेर फाइनली साथीहरू ठुलो बाले सिलाइदिनुहुन्छ ठुलो बा अनुहार पनि देखाएको छु नि यहाँ कस्तो चाहिँ सिलाइदिनु हुँदो रहेछ भनेर भन्छ नि फेरि मान्छेहरूले हुन्छ त्यस्तो लामो पनि होइन अलिक ठिक्क गरिदिनु ना ना यहाँ त कतिको ठिक्क बनाऊ त्यस्तो लामो पनि होइन छोटो पनि होइन यहाँ ठिक्क लामो हुँदैन 15 लामो हुन्छ नि साढे चौध त्यो दामी सिलाइदिनु ठुलो बा म त एकदम राम्रो उयसमा आशमा छु ठुलो मम्मी ठुलो मम्मी ठुलो मम्मी खिप राम्रोसँग हालिदिनु यहाँ झन् सधैँ देख्नु भएको छ छुर्का ठुलो मम्मी भयो मेरो दामी लगाइदिनु गला त अब त्यो साडीमै सादा छ सादा नै गर्दैन भोलि पुग्नु छ बिहे घर अनि अहिलेसम्म ब्लाउज स्टार्ट पनि गरेको छैन बनिएको नि छैन यत्तिकै चाहिँ हुनु पऱ्यो साथीहरू फेरि अझ दिउँसो भए त हुन्थ्यो नि राति पो त धन्न यहाँ ठुलो बाहरू हुनुहुन्छ र लु मम्मीको टर्च लिनुहोस् यस्तो त भनेको त अनि यस्तै भनेको चार्ज त लाउनु न अन्त यहाँ छ यसको चार्ज हाल्नु न अझै मेरो ब्लाउज चाहिँ भोलिसम्म राम्रो होस् है कस्तो सिलाइदिनुहुन्छ कुनै अनि के भयो मैले डिनरको लागि इन्भाइट गर्नुभएको छ साथीहरू त्यही भएर चाहिँ म जाँदैछु मम्मीको घर है ढुक्क भएर आँखा देख्दै छुइनँ है एक त म पार्सली ब्लाइन्डै हो होइन झन् अँध्यारोमा त हियो बाटोमा छ्याम छुम्छुम लड्यो भने होस् फोन्दाखेरि आज मम्मीले सबलाई इन्भाइट गर्नु भएको हो नि त अब होइन यस्तो है हाम्रो बादलु बादलुको घुम्टोले इलाम बजार छे बादल चाहिँ तर हेर्नु न हौ बहिनी हो के भयो अरे बादल चाहिँ राति केटी ल्याउँछु भन्नुहुन्छ यहाँ माल त कडा छ त हौ अनि के को मासु हौ अबे म त खाँदिन यो ठुलो खासी म त होइन होइन खाँदिन दाल खाँदिन त्यति भाउजू मलाई त के दाल र भात मात्रै हालिदिनु छैन यो मासु खान्न
आज सिलगढी जाऊँ भनेको नि त्यतिकै भयो मेरो प्यारो बुमी त्यस्तै हो बहिनी कामले बिजी ठिकै छ त भयो नि हैन काम काम भइसक्यो भइगयो त नि काम हुनु नै ठुलो कुरा हो क्या बुझ्नुभयो काम र माम भनेको त बराबर हान्नु बराबर हान्नुपर्छ माम पनि हान्नु न त नि अब जानु हुने होला बाहिर एकछिन फेरि माम सँगै बसेर भात खान्छ आज मात्र हो त बुमी हजुर पर्सि चलिदिनुहुन्छ म भोलि चलिदिन्छु अनि पछि त कहिले हो कहिले लास्ट डिनर अन्टिल नेक्स्ट टाइम अब कहिले हो कहिले लास्ट डिनर पनि अब बमेसँग गरियो होइन कसँगले मासुसँग होइन तर मैले त मासु चाहिँ खाइनँ ठिकै छ अब यो भिडियोलाई पनि आज यही एन्ड गर्छु मैले आज के कसो भनेर मैले स्टार्ट गरेको थिएँ आज के गरेँ दिउँसो हजुरलाई थाहा नै छ अनि सुनिताले चाहिँ मलाई त्यस्तो त्यो हुन्छ नि तपाईँलाई बोलाएन उसकोमा पनि तपाईँले यसरी नानालाई नबोलाउनु भएको त्यस्तो भनेर त्यस्तो नसोच्नु होला उसले अस्ति नै बोलाएको हो अब म जानुको लागि पनि रेडी तर एकदम जेरो टाइममा सपिङ भयो हो केही छैन तर जस्तोसुकै भए पनि मैले पाउनु चाहिँ पाएँ के किने कस्तो किने भनेर अबको अबको भिडियोमा हेर्नुहोला हामी सँगै नै हुन्छौँ अनि मेरो मम्मीसँग चाहिँ तर छु तर हामी एउटा भ्लगमा अझै हुन्छौँ होला लास्ट होइन एउटा लास्ट भ्लगमा अझै हुन्छौँ स्टे ट्युन फर द्याट अनि आजको भ्लग पनि म यही एन्ड गर्न चाहन्छु जुठो हातसँगै अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद एन्ड एज अलवेज मस्त मोला जे होला होला